देशी विदेशी शक्तिको षड्यन्त्र लगाएर नेकपा एमालेलाई सरकारबाट बलजफ्ती हटाइएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको दावी। एमाले सरकारबाट हटेसँगै देश बर्बादीतर्फ गएको जिकिर। पुष्पकमल दाहाल प्रचंड नेतृत्वको वर्तमान सरकारको कामबाट गठबन्धनको घटक कांग्रेस नै आजित भइसकेको टिप्पणी। नेपालको हवाई सुरक्षालाई व्यवस्थित तुल्याएर युरोपेली युनियनको कालो सूचीबाट नेपालको हवाई क्षेत्र हटाउन सरकार निरन्तर प्रयत्नशील रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको दावी। युरोपेली युनियनले नेपालको हवाई क्षेत्रलाई कालो सूचीबाट नहटाएकोमा नेपाल नागरिक उड्डयन प्राधिकरण गम्भीर हुनुपर्ने, नयाँ जहाज खरिद प्रकरण पारदर्शी हुनुपर्ने लगायतका विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीद्वारा प्रधानमन्त्रीको ध्यानाकर्षण। नेकपा एमालेको संकल्प यात्राको टोली आज धनकुटा पुग्यो। गत असार 14 गते बैतडीको झुलाघाटबाट सुरु गरेको मध्य पहाडी लोकमार्ग केन्द्रित संकल्प यात्राको टोलीलाई बिहान धनकुटाको लेगुवामा फूलमाला सहित स्वागत गरेर जिल्ला प्रवेश गराइएको एमाले धनकुटाद्वारा जानकारी। आगामी पुस 1 गते पाँचथरको चिवा भन्ज्याङ पुगेर संकल्प यात्रा समापन हुने। नक्कली भुटानी शरणार्थी प्रकरणमा थुनामा रहेका पूर्व गृहमन्त्री तथा नेपाली कांग्रेसका नेता बालकृष्ण खांडको पुनरावेदनमाथि आज सुनवाई हुँदै जिल्ला अदालत काठमाडौँको आदेश बमोजिम थुनामा रहेका खांडलाई छाड्ने विषयमा मंगिर 15 गते सुनवाईको क्रममा दुई न्यायाधीशबीच राय बाझिएकाले उनको निवेदनको सुनवाई उच्च अदालत पाटनका न्यायाधीश कृष्णराम कोइरालाको इजलासमा जारी। नेकपा एमालेको समृद्धिका लागि संकल्प यात्राले मध्य पहाडीको मौलिक पहिचानलाई उजागर गरेको महासचिव शंकर पोखरेलको दावी। मध्य पहाडी लोकमार्गको यात्राले मौलिक पहिचानलाई राष्ट्रिय स्तरमा चिनाउन सहयोग गरेको तथा पार्टी अध्यक्ष केपी शर्मा ओली र एमाले प्रतिको क्रेज अझ बढेर गएको जिकिर। रवि लामिछाने नेतृत्वको चौथो ठूलो संसदीय दल राष्ट्रिय स्वतन्त्र पार्टीको वडा अधिवेशन आजदेखि सुरु। सातै प्रदेशका एक वडाबाट आजदेखि वडा अधिवेशन आरम्भ भएको पार्टीको संसदीय दलका प्रमुख सचेतक संतोष परियारद्वारा जानकारी। सातै प्रदेशका वडा अधिवेशनमा राष्ट्रपतिका केन्द्रीय प्रतिनिधि पनि सहभागी। चालू आर्थिक वर्षको साउन, भदौ, असोज र कार्तिक महिनाको समीक्षाको लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा चौमासिक समीक्षा बैठक आह्वान। बिहिबार मध्याह्न 12:30 बजे सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बस्ने गरी प्रधानमन्त्री प्रचण्डले समीक्षा बैठक बोलाएको प्रधानमन्त्रीको सचिवालयद्वारा जानकारी। लगत्तै मन्त्री परिषद बैठक पनि बस्ने। प्रतितोला 2,800 रुपैयाँले बढ्यो सुनको मूल्य। छापावाला सुनको मूल्य प्रतितोला 1,18,800 रुपैयाँ र तेजाबी सुनको मूल्य 1,18,250 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघद्वारा जानकारी। चाँदीको मूल्य पनि प्रतितोला 45 रुपैयाँले बढ्यो। यूनाइटेड टेलिकम लिमिटेड (यूटीएल) सहित 3 कम्पनीले पाएको इमेल सहितको इन्टरनेट सेवा अनुमति पत्र नेपाल दूरसञ्चार प्राधिकरणद्वारा खारेज। पुतली सडक काठमाडौँ ठेगाना भएको यूटीएल कोटेश्वर काठमाडौँको मैक्स नेट सोल्यूशन प्राली र चितवन नेटवर्क प्रालीको इमेल सहितको इन्टरनेट अनुमति खारेज गरेको नेपाल दूरसञ्चार प्राधिकरणद्वारा जानकारी। र च्याम्पियन्स लिगको अन्तिम 16 को समीकरण पूरा। समूह एबाट ब्यारियर्न म्यूनिक र कापेहेगन, समूह बीबाट आर्सल र पीएसबी, समूह सीबाट रियल मैड्रिड र नापोली, समूह डीबाट रियल सोसिडाड र इन्टर मिलान, समूह ईबाट एट्लेटिको मैड्रिड र लाजिओ, समूह एफबाट डोर्टमुंड र पीएससी, समूह जीबाट मैंचेस्टर सीटी र आरबी लेबजिंग तथा समूह एचबाट बासिलोना र पोर्टो च्याम्पियन्स लीगको अन्तिम 16 मा प्रवेश। अन्तिम 16 को ड्र डिसेम्बर 18 मा हुने।